सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनैतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा कानुन व्यवसायीहरूको आन्दोलनबारे चर्चा गर्नेछौँ। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा सोमबार गरेको धरना कार्यक्रममा सहभागी भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार हुनुपर्ने बताएका हुन्। प्रधान न्यायाधीश जबरालाई अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार रहन उनीहरूले चेतावनी दिएका थिए। कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा सोमबार आयोजना गरेको धरना कार्यक्रममा सहभागी भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरिका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार हुनुपर्ने बताए। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूले आन्दोलन जारी राख्ने चेतावनी दिए। उनले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार रहन चेतावनी दिएका थिए। न्यायाधीशहरूको नियुक्तिमा विकृति भयो। न्यायाधीशहरूको नियुक्ति गर्दा कम्तीमा पनि 1:3 1/3 को रोस्टर तयार गर्नुहोस्, त्यो रोस्टरभित्र न्यायाधीश नियुक्ति गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसलाई उहाँले मौखिक रूपमा सकारात्मक रूपमा लिनुभयो। हामीले न्याय परिषदको बैठक समेत राख्यौँ। न्याय परिषदको बैठकमा बारका पदाधिकारी सहित हामी बैठक बसेर ती कुराहरू स्मरण गरायौँ। त्यो कहिल्यै पनि कार्यान्वयन हुन सकेन। अदालतमा पेशी तोक्ने कुरा अटोमेटेड सिस्टमबाट लागू गरौँ भनेर भन्यौँ। हामीले 3 महिनाको अवधि निर्धारण गऱ्यौँ। तर सामान्य प्रधान न्यायाधीशज्यूकै तर्फबाट त्यति बेलाका मुख्य रजिस्ट्रारज्यूले 1 वर्षभित्र यो अटोमेटेड सिस्टम लागू हुन्छ भनेर भन्नुभयो, घोषणा गर्नुभयो, प्रस्तुति गर्नुभयो। त्यो प्रस्तुति करिब 2 वर्ष भइसक्यो, त्यसको कार्यान्वयन हुन सकेन। तेस्रो, हामीले होइन यदि अटोमेटेड सिस्टम लागू हुन सक्दैन भने हरिकृष्ण कार्कीको न्यायपालिकाभित्र जुन विकृति र विसङ्गतिहरू छन्, न्यायपालिकाभित्र जुन भ्रष्टाचार मौलाउँदै गएको छ, यसको अन्त्यको निम्ति आयोग गठन गर्नुपर्छ, छानबिन समिति गठन हुनुपर्छ भन्ने कुरा हो। विगतमा भन्दा फरक ढङ्गले नेपाल बार एसोसिएसनको समेत प्रतिनिधित्व रहने गरी त्यो आयोग गठन भयो, त्यो समिति गठन भयो। त्यसले प्रतिवेदन पेश गर्यो। प्रतिवेदन सार्वजनिक गर्ने क्रममा उहाँले भन्नुभयो अब यो प्रतिवेदनले सार्वजनिक गरेको कुरा अर्थात् त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भने मुद्दाको पेशी तोक्ने कुरा अब आजका मिति यो गोला प्रथा लागू हुनुपर्छ भन्ने जुन सुझाव थियो त्यसलाई भदौ 15 गतेदेखि लागू गर्छु भनेर उहाँले भन्नुभयो। त्यो कमिटमेन्ट उहाँले पुरा गर्न सक्नु भएन। त्यसको अतिरिक्त हामीले उहाँलाई पटक पटक भेट्यौँ, पटक पटक आग्रह गऱ्यौँ र अन्तिममा फेरि यहाँ केही कुराहरू आएको छ। तपाईहरूले केही समय दिनुभयो, त्यसपछि किन आन्दोलन नउत्रिनु भन्ने कुराहरू आयो। हामीले सामान्य प्रधान न्यायाधीशसँग केही विषयहरू राख्यौँ। ती राखेका विषयहरू थिए भोलिपल्ट कतिपय फुलकोटका अन्य न्यायाधीशहरूसँग सम्बन्धित विषयहरू थिए। फुलकोटका अन्य न्यायाधीशहरूले हामीलाई अन्य न्यायाधीशहरूले असहयोग गरेको कारणले केही समस्याहरू सिर्जना भयो भन्ने कुराहरू पनि त्यहाँ आइरहेको थियो। हामीले भन्यौँ त्यसो भए अहिलेसम्म तपाईँले फुलकोटसँग नेपाल बारको मिटिङ राख्नु भएको छैन, फुलकोट र नेपाल बार एसोसिएसनको बैठक बस्छ भनेर हामीले त्यो प्रस्ताव राख्यौँ। तर उहाँले त्यो विषयलाई अलिकति डाइभर्ट गरियो। हामीले उठाएका न्यायपालिकाभित्रका विकृति र विसङ्गतिका कुराहरूलाई छोडेर वरिष्ठ अधिवक्ताको उपाधिको प्रसङ्गलाई त्यहाँ जोडेर फुलकोटमा रहेका न्यायाधीशहरू बारसँग नबस्ने खालको वातावरण सिर्जना गर्ने कार्य भयो। हामीले विषयहरू उठाएका छौँ। त्यसमा सामान्य प्रधान न्यायाधीश बाहेक अरू सबै गाईको दुधले नुहाएका न्यायाधीशहरू हुनुहुन्छ भन्ने हाम्रो भनाइ होइन। प्रश्नहरू धेरै उठेका छन्। विगतमा भएका परमादेशको फैसलासँग सम्बन्धित विषयहरू उठेका छन्। त्योदेखि बाहेक अन्य तमाम मुद्दाहरू चाहिँ खास न्यायाधीशहरूको बेन्चमा तोकिएको र खास प्रकृतिका फैसलाहरू भएको विषयहरू पनि उठेको छ।
तर हामीले स्पष्ट रूपमा भनेका छौँ न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको गरिमा र न्यायपालिकाको जनताप्रतिको जनआस्थाको निम्ति सबैभन्दा बढी जिम्मेवार भनेको देशको प्रधान न्यायाधीश हुन्छ। त्यो प्रधान न्यायाधीश जिम्मेवारी लिनुपर्छ। उपाध्यक्ष भट्टराईले भने हाम्रो अहिलेको माग भनेको प्रधान न्यायाधीशको राजीनामा हो। कुनै पनि हालतमा नेपाल बार एसोसिएसन यो मागबाट बाहिरिनेवाला छैन, नेपाल बार ब्याकुनेवाला छैन र देशभरका कानुन व्यवसायीहरू आन्दोलित हुनुपर्ने अवस्था आयो भने त्यो परिस्थितिको सामना गर्न प्रधान न्यायाधीश तयार हुनै पर्नेछ। उनले भने यो सबै विकृति र विसङ्गतिको कारक भनेको प्रधान न्यायाधीश मात्रै होइन, मूल जिम्मेवार प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीश न्यायपालिकामा रहेका न्यायाधीशहरूलाई पदक दिने, न्यायपालिकामा रहेका न्यायाधीशहरूका व्यक्तिलाई पद दिने जुन राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूको जुन एउटा विकृत कार्य हो, न्यायपालिकाको गरिमामाथि, न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने जुन क्रिया हो, त्यसको नेपाल बार एसोसिएसनले घोर निन्दा र भर्त्सना गरेको छ। यो आन्दोलन न्यायपालिकालाई हस्तक्षेप गर्ने ती राजनीतिक दलहरूको जुन एउटा गलत क्रिया हो, त्यो गलत क्रियाको विरुद्धमा पनि हो। त्यसकारण म विनम्रतापूर्वक हामी अहिले पनि भनिरहेका छौँ, हामीले भद्रतापूर्वक सम्माननीय प्रधान न्यायाधीश यो सबैभन्दा बढी बाधक तपाईँ हुनुभयो। तपाईँ न्यायपालिकाको नेतृत्वमा रहेको कारणले गर्दाखेरि तपाईँ राजनीतिक दलहरूबाट उपयोग हुनुभयो। त्यस कारणले उपयोग गर्नेहरू मात्रै होइन, तपाईँ उपयोग हुने सबैभन्दा बढी जिम्मेवार भएको कारणले हामीले राजीनामा माग गऱ्यौँ। त्यस कारणले हामी फेरि पनि राजनीतिक दलहरूको ध्यान आकर्षण, हामीले यी विषयहरू यत्तिकै उठाएका विषयहरू होइनन्। राजनीतिक दलहरू अहिले कानमा तेल हालेर बसिरहनु भएको छ। नेपाल बार एसोसिएसनले तमाम नागरिक समाजले, यत्रो दुनियाँले, नेपाली जनताले उठाएका विषयहरू राजनीतिक दलहरूले सुन्नुपर्छ कि पर्दैन? प्रधान न्यायाधीश सही हो कि गलत हो भन्ने कुरा ती राजनीतिक दलहरूले अदालतभित्रको कुरा हो। उहाँहरूले उपयोग गर्न पाएसम्म यो अदालतभित्रको कुरा हुन्छ। जब उपयोग गर्न पाउनुहुन्न त्यति बेला उहाँहरू जाग्नु होला। तर हामी चुनौती दिन चाहन्छौँ, तपाईँहरूले न्यायपालिकाको स्वतन्त्रताको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति र वास्तवमा जनताको न्यायपालिकाप्रतिको जनताको आस्था कायम राख्नको निम्ति तपाईँहरूले कुनै पहल गर्नु भएन, तपाईँहरूले कुनै भूमिका खेल्नु भएन भने त्यति बेला हाम्रो आन्दोलन राजनीतिक दलहरूप्रति सोचिन सक्छ। त्यति बेला को कहाँ हुन्छ हामीलाई थाहा छैन। नेपाल बार एसोसिएसन केवल सर्वोच्च अदालतको यो प्राङ्गणमा मात्रै सीमित नरहन सक्छ। त्यो अहिले तोकिएको घेराभन्दा हामी अहिलेसम्म घेराभन्दा भित्र छौँ। हामी भद्रतापूर्वक मैले फेरि दोहोऱ्याएर भनिरहेको छु, तपाईँले राजीनामा दिनुभयो भने राजीनामा दिने मान्छेहरू इतिहासमा एउटा रेकर्ड रहन सक्छ। प्रश्न उठ्न बित्तिकै आफूलाई पदमुक्त गर्ने व्यक्ति भनेको एउटा सुनौलो अक्षरले लेखिन पनि सक्छ। तर तपाईँले कुरा सुन्नु भएन भने त्यो अवसर तपाईँले आफैले गुमाउनु हुनेछ। त्यसको निम्ति तपाईँ स्वयं जिम्मेवार हुनुहुनेछ। न्यायपालिकाको सुदृढीकरणको निम्ति, न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको गरिमाको रक्षाको निम्ति नेपाल बार एसोसिएसन कुनै पनि हालतमा चुप लाग्नेवाला छैन। र म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने केही सङ्गठनहरूको वक्तव्यहरू आएको छ। कुनै पनि सङ्गठनको वक्तव्यले प्रधान न्यायाधीश सही हुनुहुन्छ, प्रधान न्यायाधीशलाई चोक्याउनुपर्छ, प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन भनेको छैन। म कानुन व्यवसायी मित्रहरूलाई, पत्रकार बन्धुहरूलाई भ्रममा नपर्ने आग्रह गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायालय समाप्त हुन लागेकाले प्रधान न्यायाधीश जबराको राजीनामा माग्न बाध्य हुनु परेको स्पष्ट पारे। उनले न्यायपालिकालाई सङ्कटबाट बचाउन प्रधान न्यायाधीशले राजीनामा दिनुको विकल्प नभएको जिकिर गरे। यो आन्दोलनको एउटा मात्रै कारण हो प्रधान न्यायाधीशको गैर न्यायिक आचरण। आज प्रधान न्यायाधीशलाई हाम्रो संविधानले न्यायपालिकाको नेताको रूपमा स्थापित गरेको छ। तर आज न्यायपालिका प्रधान न्यायाधीशकै कारणले सङ्कटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो, तर आज न्यायपालिकामा सङ्कट आएको छ। विवाद पहिला पनि थियो, तर उहाँले सङ्कट निम्त्याउनु भयो। न्यायपालिका अब भर जब द कोल्याप्स, समाप्त हुने बिन्दुमा पुगेको छ। आज प्रधान न्यायाधीशले के भन्नुहुन्छ भने मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ। तर म प्रधान न्यायाधीशलाई प्रश्न गर्न चाहन्छु, उहाँले संविधानले तोकेको आफ्नो न्यूनतम भूमिका के निर्वाह गर्न सक्नु भएको छ? के आज उहाँले आफ्नो न्यायपालिकालाई नेतृत्व प्रदान गर्न सक्नु भएको छ? आज उहाँको नेतृत्व पूर्ण रूपमा असफल भइसकेको छ। आज उहाँकै कारणले इजलास बस्न सकेको छैन। आज न्यायिक प्रक्रिया नै अवरुद्ध भएको छ। यसको सबैभन्दा ठुलो कारण उहाँ आफै हुनुहुन्छ। प्रधान न्यायाधीशका कारणले गर्दाखेरि आज यो न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा बाहिरबाट छैन, अरू कहीँ कतैबाट छैन। आज न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा प्रधान न्यायाधीशकै आचरणले गर्दा भएको छ, प्रधान न्यायाधीशकै कारणले भएको छ। यो भनेको धेरै दुर्भाग्यजनक कुरा हो। कानुन व्यवसायीहरू आन्दोलनमा आउनु, उहाँका सहकर्मी न्यायाधीशहरू आन्दोलनमा आउनु, बन्च बहिष्कार गर्नु, इजलास बस्नु नसक्नु, यो न्यायपालिकाको लागि एउटा दुर्भाग्यको क्षण हो। र यो सारा दुर्भाग्यका लागि प्रधान न्यायाधीश जिम्मेवार हुनुहुन्छ।
उहाँकै कारणले आज यो न्यायपालिका असम्मानित भएको छ। उहाँलाई संविधानले सम्मानिने भनेको छ, तर उहाँको उपस्थितिले न्यायालय असम्मानित भएको छ। उहाँको उपस्थितिले प्रधान न्यायाधीश भन्ने पदको अवमूल्यन भएको छ, त्यो नै असम्मानित भएको छ। अब उहाँ चाहिँ पार्ट अफ द सोल्युसन होइन, उहाँ आफै पार्ट अफ द प्रब्लम हो। उहाँले गर्दाखेरि आज न्यायपालिका सङ्कटमा परेको छ। मित्रहरू, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिक ट्रस्ट हो, जनताको विश्वास हो। आज जनताको विश्वास न्यायपालिकामा समाप्त भएको छ। न्यायपालिका आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ। न्यायपालिकाले महासङ्कटको सामना गर्नु परिरहेको छ र यो एउटा चिन्ताको घडी हो। आज न्यायपालिका कोल्याप्स हुने अवस्थामा पुगेको छ। न्यायपालिका कोल्याप्स हुनु भनेको संविधान कोल्याप्स हुनु हो। संविधान कोल्याप्स हुनु भनेको लोकतन्त्र कोल्याप्स हुनु हो र हामी एउटा फेल्ड स्टेटमा जाँदैछौँ। वरिष्ठ अधिवक्ता त्रिपाठीले भने न्यायपालिका प्रधान न्यायाधीशका कारण सङ्कटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो, तर आज न्यायपालिकामा सङ्कट आएको छ। विवाद पहिले पनि थियो, तर उहाँले सङ्कट निम्त्याउनु भयो। न्यायपालिका समाप्त हुने बिन्दुमा पुगेको छ। प्रधान न्यायाधीशजीले के भन्नुहुन्छ भने मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ, तर म प्रधान न्यायाधीशजीलाई प्रश्न गर्न चाहन्छु, उहाँले संविधानले तोकेको आफ्नो न्यूनतम केही भूमिका निर्वाह गर्नुभएको छ? के उहाँले आफ्नो न्यायपालिकालाई नेतृत्व प्रदान गर्न सक्नुभएको छ? उहाँको नेतृत्व सम्पूर्ण रूपमा असफल भएको छ। उहाँकै कारणले इजलास बस्न सकेको छैन। न्यायिक प्रक्रिया नै रोकिएको छ। त्यसको सबैभन्दा ठुलो कारण उहाँ आफै हुनुहुन्छ। न्यायपालिकामा सबैभन्दा ठुलो खतरा प्रधान न्यायाधीशको आचरणको कारण भएको छ। यो नेपालको न्यायिक इतिहासमै दुर्भाग्यपूर्ण कुरा हो, उनले भने। आज उहाँकै कारणले मुलुक एउटा असफल राष्ट्रमा हामी जाँदैछौँ। आज हजारौँ नागरिकको न्यायको अधिकार खोसिएको छ, न्यायको अधिकार कुण्ठित भएको छ र यसको लागि प्रधान न्यायाधीश आफै जिम्मेवार हुनुहुन्छ। उहाँ अहिले पनि पद त्याग गर्न तयार हुनुहुन्न। उहाँलाई उहाँकै न्यायाधीशहरूले सहयोग गर्न तयार छैनन्। उहाँलाई उहाँकै सहकर्मी मित्रहरूले उहाँसँग बेन्च सहकारी गर्न तयार छैनन्। उहाँकै कारणले गर्दाखेरि आज सिङ्गो न्यायपालिका डिलेजिटिमाइज भएको छ, किनभने न्यायपालिकाले आफ्नो न्यूनतम भूमिका निर्वाह गर्न सकेको छैन। उहाँको लिडरसिप फेड भइसकेपछि, असफल भइसकेपछि उहाँ जबरजस्ती पदमा टाँसिरहनुको अब कुनै औचित्य छैन। संवैधानिक प्रक्रिया अनुसार हटाउनु भन्नुभएको छ, तर संवैधानिक प्रक्रियाबाट हटाउने महाभियोगको कुरा त टाढाको कुरा हो। पहिला त उहाँले चाहिँ के छ भने इजलास चलाएर देखाउन सक्नु पऱ्यो नि, आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिन सक्नु पऱ्यो नि। उहाँले यदि विश्वास लिएर आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिएर इजलास समेत चलाउन सक्नुहुन्न भने अनि के का कारणले उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने? उहाँको चाहिँ के छ भने नेतृत्व असफल भइसकेको छ। उहाँ असफल भइसक्नु भएको छ। नेपालको इतिहासमा उहाँभन्दा असक्षम, उहाँभन्दा भ्रष्ट, उहाँभन्दा चाहिँ के छ भने अयोग्य प्रधान न्यायाधीश कुनै पनि भएन। जसले गर्दाखेरि आज उहाँकै सहकर्मीहरू आज उहाँको विरुद्ध उभिनु परेको छ। सिङ्गो बार सिसन उहाँको विरुद्धमा उभिनु परेको छ। यो भनेको त एउटा अत्यन्त दुर्भाग्यजनक स्थिति थियो। त्यसलाई उहाँले रोक्न सक्नु पर्दथ्यो, तर आज उहाँ चाहिँ के छ भने हातमा हात राखेर बस्नु भएको छ, अटेर देखाउनु भएको छ। उहाँले चाहिँ के छ भने राइटिङ इन द वाल, भित्तामा लेखिएको अक्षर उहाँले पढ्न सकिरहनु भएको छैन। अब उहाँको अगाडि उहाँले भन्नुहुन्छ मलाई सम्मानजनक निकास चाहिएको छ। सम्मानजनक निकासको लागि त सम्मानजनक ढङ्गले काम पनि गरेको हुनु पर्यो नि। उहाँले चाहिँ के हो भने कार्यपालिकामा मन्त्री पदमा भाग खोज्नुभयो। योभन्दा गम्भीर गैर न्यायिक आचरणहरूको के हुन सक्थ्यो? उहाँले सारा संवैधानिक अङ्गहरूमा आफ्ना आसेपासे भरौटेहरूलाई नियुक्त गर्नुभयो। उहाँले टेलिभिजनमा के भन्नुभयो भने न्यायपालिकाका योग्य मान्छेहरू सहकर्मीहरूलाई त मैले आयोगमा ल्याउनुपर्छ, तर उहाँले कुन चाहिँ योग्य मान्छेले ल्याउनुभयो, कुन चाहिँ उम्मेदवार, कुन चाहिँ के छ भने एउटा कम्पिटेन्ट मान्छेले ल्याउनुभयो? उहाँले सारा आफ्ना आसेपासे ल्याउनुभयो, भ्रष्ट व्यक्तिहरूलाई लाग्नुभयो, राष्ट्रले नचिनेका नपत्याएका मान्छेहरूलाई आयोगमा ल्याउनुभयो। उहाँले चाहिँ के छ भने न्यायपालिकालाई समाप्त गर्नुभयो र एउटा पनि चाहिँ के छ भने उहाँले राम्रो काम गर्नु भएन। आज चाहिँ के छ भने यो पनि एउटा दुर्भाग्यजनक दिन आयो कि प्रधान न्यायाधीशले आफ्नो फैसलाको बचाउ टेलिभिजन मार्फत गरिरहेको छ। यो नै एउटा अशोभनीय न्यायिक आचरण हो। यो नै गम्भीर रूपमा गैर न्यायिक आचरण हो। कुनै पनि प्रधान न्यायाधीशले या कुनै पनि न्यायाधीशले आफ्नो फैसलाको बारेमा फैसलामै बोलेको हुन्छ, मिडियामा आएर बचाउ गर्दैन। मिडियामा आएर बचाउ गर्ने अवस्था आउनु भनेकै के छ भने त्यहाँ न्यायिक विचलन भएको अवस्था हो। प्रधान न्यायाधीश कहिले पनि चाहिँ के छ भने मिडियामा आउँदैन, इन्टरभ्यू दिँदैन।
तर उहाँ कस्तो प्रधान न्यायाधीश हो, उहाँ त आफूलाई मानव कि नेता हो जस्तो गरेर बोलिरहनु भएको छ। त्यसकारण पनि के छ भने सिङ्गो न्यायपालिकाको शिर आज निहुरिएको छ, सम्पूर्ण राष्ट्रको शिर निहुरेछ। यो कस्तो मुलुक हो? आज नेपालको चाहिँ के छ अन्तर्राष्ट्रिय बेइज्जती भएको छ। यो कस्तो प्रधान न्यायाधीश हो जसले गर्दाखेरि वकिलहरू आन्दोलनमा जानु परेको छ? यो कस्तो प्रधान न्यायाधीश हो जसले गर्दाखेरि साराका सारा न्यायाधीशहरू आज चाहिँ के छ भने बेन्च बहिष्कार गर्नु परेको छ? र अब चाहिँ के छ भने उहाँलाई लाग्दछ कि यो चान्चुने कुरा हो, यो चान्चुने कुरा होइन। अहिले त यो सर्वोच्च अदालतमा मात्रै बेन्च बहिष्कार भएको छ। अब यसपछि सारा हाइकोर्टहरूमा पनि बेन्च बहिष्कार होला, जिल्ला अदालतहरूमा पनि बेन्च बहिष्कार होला। उहाँको चाहिँ के छ भने सर्वोच्च अदालतमा उहाँको प्रवेशलाई पनि रोक्ने कोसिस होला। त्यसकारण के छ भने यो कुरालाई उहाँले बुझ्नु जरुरी छ। अब उहाँको सम्मान बढ्नेवाला छैन। उहाँले जुन भन्नुहुन्छ नि कि म सम्मानजनक बहिर्गमन चाहन्छु, जति दिन बस्नुहुन्छ त्यति ज्यादा उहाँ चाहिँ असम्मानित हुनुहुन्छ। उहाँ असम्मानित हुन्छ के हुनुहुन्छ त्यो हाम्रो चिन्ताको विषय भन्दा पनि उहाँका कारणले प्रधान न्यायाधीश भन्ने पद नै असम्मानित हुन्छ। उहाँका कारणले गर्दाखेरि सिङ्गो न्यायपालिका नै असम्मानित हुन्छ। त्यो चाहिँ हाम्रो लागि चिन्ताको विषय हो। एउटा व्यक्ति भनेको त आउँछ जान्छ, तर उहाँको कारणले गर्दाखेरि आज इन्स्टिट्युसन नै धरापमा परेको छ। इन्स्टिट्युसनलाई नै एउटा कोलाप्समा पुर्याउनु भएको छ, एउटा अन्धभरजेब कोलाप्समा पुर्याउनु भएको छ। र यो सारा कुराको लागि प्रधान न्यायाधीश आफै दोषी हुनुहुन्छ। प्रधान न्यायाधीशकै कारणले गर्दाखेरि आज न्यायपालिका सङ्कटग्रस्त भएको छ। त्यसकारण के छ भने उहाँलाई 1 मिनट पनि प्रधान न्यायाधीशको कुर्सीमा बस्ने अधिकार छैन। उहाँले इजलास सञ्चालन गर्न सक्नुहुन्न भने कुर्सीमा बसिरहन मिल्छ? आज चाहिँ के छ भने राष्ट्रको यत्रो ठुलो रिसोर्सेसहरू बर्बादी भइरहेको छ उहाँका कारणले गर्दाखेरि। नागरिकहरूले न्याय पाएको छैन उहाँको कारणले गर्दाखेरि। प्रधान न्यायाधीशले त न्यायिक प्रक्रियालाई सहजीकरण गर्ने हो। प्रधान न्यायाधीशका कारणले चाहिँ आज न्यायिक प्रक्रिया नै अवरुद्ध भएको छ। आज न्यायिक प्रक्रिया नै चाहिँ के छ आज होल जुडिसियरी नै प्यारालाइज भएको छ, डिफङ्क्ट भएको छ। अनि यस्तो कुरामा चाहिँ के छ भने प्रधान न्यायाधीशले चाहिँ टुलु भएर बस्न मिल्छ? नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य रमन कुमार कर्णले न्यायालयलाई बचाउनका लागि पनि प्रधान न्यायाधीश जबराले राजीनामा दिन ढिलाइ गर्न नहुने बताए। उनले प्रधान न्यायाधीश जबरा रहुन्जेल न्यायालय चल्नै नसक्ने दाबी समेत गरे। कर्णले भने हामी प्रधान न्यायाधीशको राजीनामा माग गरेर निरन्तर आन्दोलनमा छौँ। प्रधान न्यायाधीशको राजीनामा वकिलले माग गर्नु निश्चय नै दुःखद कुरा हो, तर बारले माग गरिसकेपछि प्रधान न्यायाधीशले राजीनामा नदिनु त्यो भन्दा पनि दुःखद कुरा हो। प्रधान न्यायाधीशले बार किन मेरो राजीनामा माग गर्न बाध्य भयो, विवश भयो भन्ने बुझ्नुपर्छ। बार र बेन्च दुवैले तपाईँको राजीनामा मागिरहेका छन्। यस्तो अवस्थामा तपाईँसँग राजीनामाको विकल्प छैन। राजीनामा दिनुस्, मार्ग प्रशस्त गर्नुहोस्। तपाईँका लागि यही सबैभन्दा राम्रो हुन्छ। यो तपाईँका भलोका लागि होइन, आम नेपाली नागरिकको न्यायका लागि माग गरिएको हो। यो न्यायिक संस्थाका लागि तपाईँको राजीनामा माग गरिएको हो। तपाईँ रहुन्जेल अब यो संस्था चल्न सक्दैन, किनभने हिजो केही व्यक्तिहरू विवादित थिए। आज यो संस्थामाथि प्रश्न उठिसकेको छ। यो संस्थाको बचाउका लागि तपाईँले राजीनामा दिनु पर्यो, उनले भने। तपाईँ न्याय संरचना नै बुझ्नु भएको छैन कि क्या हो? तपाईँमाथि हाम्रो प्रश्न के रहेको छ भने तपाईँको राजीनामा अहिले सडकले माग गरिरहेको छैन, तपाईँको परिवारले माग गरिरहेको छ। बार र बेन्च दुवैले तपाईँको राजीनामा माग गरिरहेको छ। यसलाई तपाईँ सडक भन्नुहुन्छ भने तपाईँको लागि न्यायपालिका के हो? न्यायपालिका भनेको त बार र बेन्च हुन्छ र दुवैले तपाईँको राजीनामा मागिरहेछ। यस्तो अवस्थामा तपाईँसँग अब राजीनामाको विकल्प छैन। राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्, तपाईँको लागि यही सबभन्दा राम्रो हुन्छ। यो तपाईँको भलोको लागि होइन, यो नेपाली नागरिक आम नागरिकको लागि, यो न्यायको लागि माग गरिएको, यो न्यायिक संस्थाको लागि यो तपाईँको राजीनामा माग गरिएको हो। तपाईँ रहुन्जेल अब यो संस्था चल्न सक्दैन, किनभने हिजो केही व्यक्ति विवादित थिए, आज यो संस्थामाथि प्रश्न उठिसकेको छ। त्यसकारण यो संस्थाको बचाउको लागि तपाईँले राजीनामा दिएर ससम्मानपूर्वक तपाईँलाई हामी अहिले पनि बहिर्गमनको बाटो दिन्छौँ। तपाईँले भन्नुभएको छ बहिर्गमनको बाटो चाहियो, बहिर्गमनको समय चाहियो। म 3 महिना अहिले छापामा तपाईँहरूकै छापा मार्फत जुन आएको छ त्यसमा के भनिएको छ भने 3 महिनाको समय मलाई दिनुहोस्, 3 महिनाभित्र म न्यायिक कार्य गर्दिनँ, प्रशासनिक कार्य गर्छु। तपाईँ यति भन्नको लागि जब तपाईँ न्यायाधीश नै रहनुहुन्न भने तपाईँ प्रधान कसरी तपाईँमाथि जोडिन सक्छ? प्रधान न्यायाधीश हुनको लागि त्यही न्यायाधीश मध्येबाट नै प्रधान न्यायाधीश बन्ने हुने भएकोले
प्रधान न्यायाधीश जो व्यक्ति हुन्छ त्यसमा यदि न्यायिक कार्य गर्ने नैतिक हैसियत रहँदैन र तपाईँ नैतिक रूपमा जब स्वीकार गरिसक्नुभयो कि अब म न्यायको कुर्सीमा बस्ने योग्य छैन भनेपछि अब तपाईँलाई प्रधान न्यायाधीशको कुर्सीमा पनि बस्ने योग्यता छैन, तपाईँले छाड दिनुपर्छ। तपाईँको लागि सबैभन्दा सम्मानजनक जुन तपाईँ बहिर्गमन भन्दै हुनुहुन्छ, यदि आज तपाईँ राजीनामा दिनुहुन्छ, जुन विधि सम्मत भन्दै हुनुहुन्छ, राजीनामा भनेको संविधानमा लेखिएको प्रधान न्यायाधीश पदले प्रधान न्यायाधीशको पदबाट छाड्ने एउटा विधि हो। त्यसकारण तपाईँ विधि सम्मत रूपमै जानुस्, तपाईँ राजीनामा दिनुस्। यो तपाईँ यदि आज दिनुहुन्छ राजीनामा भने हामी यो बारबाट तपाईँलाई ससम्मान तपाईँलाई बालुवाटारसम्म छाड्न जान्छौँ, तिलक लगाउँछौँ, किनभने तपाईँको बहिर्गमनले न्यायपालिका भोलिदेखि विशुद्ध हुनेछ। त्यसकारण आज वरिष्ठज्यू मात्रै होइन, हाम्रो श्रद्धा गुरु यत्रो 98-94 वर्षको भइसक्नुभयो, उहाँ हुनुहुन्छ। उहाँदेखि ल्याएर नवोदित कानुन व्यवसायी हामीहरू शुद्ध यो आन्दोलनमा होमिनु पर्नेको कारण के रहेछ भने सम्पूर्ण बारले मात्रै होइन, सम्पूर्ण जनमानसले अब यहाँबाट यसै संरचनामा यही व्यक्तिबाट यसै नेतृत्वमा न्याय प्राप्त हुन सक्दैन भनेर बारको जुन ठम्याइरहेको छ त्यससँग हामी नवोदितहरूको पनि ऐक्यबद्धता रहेको छ र यो तबसम्म निरन्तर रहन्छ जबसम्म तपाईँ छाड्नुहुन्न। त्यसकारण सम्मानपूर्वक बहिर्गमन भनेको तपाईँको एउटै बाटो हो, जति चाँडो जति सक्दो हुन्छ छिटो तपाईँ राजीनामा गर्नुहोस् र अब न्यायपालिकालाई निकास दिनुहोस्। न्यायपालिकाको विशुद्धताको लागि तपाईँको यो पहल सदैव स्मरणीय रहनेछ। देशभरका कानुन व्यवसायीहरूले नेपाल बार एसोसिएसनलाई न्यायपालिकाको व्यथिति विरुद्धको आन्दोलनलाई अझै सशक्त बनाउन सुझाव दिएका छन्। उनीहरूले त्यसमा उच्च र जिल्ला अदालतमा देखिएका समस्या पनि समावेश गरेर आन्दोलन अघि बढाउन सुझाएका थिए। दर्शकहरू, आज हामीले सरोकार विशेषमा कानुन व्यवसायीहरूको आन्दोलनबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।